40 जना सेलेक्ट 5 जना बाकी छ 4 जनाले मैले 4 जना बाकी छ डुकुरहरु भन्द बाजुड छ माथि अ बेटर लो बेटर छि त चाज हुन्छ साथी अ चर्की झार आफु झर्नु गलत हो काच बन कविहरु सडकको मर्की मार खेल्ने यस्तै छ अहा आक्रमण सुरक्षा कवच हो एक फायर रे एउटा हर पाएको छैन 88 48 एउटा गीत गाएको गाई छ प्लस डिबेट जस्तै ब्याच गर्न आएको छैन सिक्स नेम यस्तै हराउन के गाह्रो छैन यो चारैजना झुकेर हो आएको टप फाइभ खर्च बच्चाहरू तिमी हारको खाँचो छैन आमा कसम अब कसैलाई नि बाटो छैन 1 लाखको ढोकाको कोहीसँग नि साँचो छैन सिधा कुरा मेरो हारे होइन डिसिस 40 जना आएको 40 जना टिस टिस तेरो बाउको बाटो होइन हिँड्न बिच बिच को परि 40 जना सबै क्लिक टोली बोकी मनाउन आएन पिकनिक बोली बोली टिप्स दिन्छु सबै टिप टिप कति सुन्छस् कमल बाउ आमाको किच किच निशाना टिप्छ ल ट्रिगर अब टिस टिस अति भयो भाइ अति धेरै जिस किस त मुझे यहाँ कहाँबाट पो छिरिस अब भाइ त पनि यहाँ गिरिस मिलाएर सधैँ कुरा गर्छु ठिक ठिक तेरो हावा राइम लाइन मलाई पचेन खै त केडा हो हल्ला गर्न मचेर पेटको ट्रिपमा हानिरहेछु लठेर गाह्रो छैन पुग्न हल्का अब बचेर बाटो नै नभएको ठाउँबाट आएको अचम्म गन्तव्य मैले अघि देखिरहेछु छर्लङ्ग तसँग नभएको खुबी कला छ मसँग विशालु बोली बोली यो बुझेला डसम्म अचम्म लाग्छ मलाई हिँड्दै आए यहाँसम्म पुग्ने ठाउँ थाहा छ मलाई पुग्न पर्ने त्यहाँसम्म दोहोऱ्याएको छैन लाइन कुरा बुझिच्छा भन्न 3 घन्टा तिनटा गीत म जस्तो कहिले भन्न सुट टाई कमल घरमा रहर गर्छ सुट एन्ड साइड तँलाई माथिबाट अर्डर झर्छ मेरो कलाको बुद्धि म्यानहरूले कदर गर्छ पुरानो सिक्का होइन अब नयाँ डलर चल्छ देउताको उत्पत्ति म होइन यो जुत्पत्ति हेर्न यहाँ मुकति यसको पातलको भुकति पाठी बेची घाँटीमा लाउँछ रे आइस भाग्य मानिरहेछस् फेरि खेल्न पाइस हारेकोलाई नि खेलाउँदो रहेछ नाइस चारेको बुद्धि आएन लाग्यो बाइस हल्लाको छ कमी हल्ला चल्ला हो त पनि चल्ला कलाको म धनी म खतरा हो म पनि अति बचाएन थपडी सबै सबै यहाँ मपट्टि आहा फक मुची प्रहरी यो होइन म गजेडी या सात कोस बर बिट बज्दा मेरो कानले सुन्छ जीवको जी गड लेभल फ्रिस्टाइल हान्ने हुन्छ गर्न सकिन्छ सब जे कुरा नै आँटले हुन्छ कुरा नै बुझ्या छैन यस्तो यो नै जान्ने हुन्छ पर्मिसन दियो मैले यस्ता ढुङ्गा हान्दै हुन्छ फर्स्टमा चार्ज हान्दा यो बान्द्रे यहाँ काम्ने हुन्छ 10 पास सबलाई मलाई मात्र साध्य हुन्छ गर्न म सक्छु एक्लै मलाई मात्र साध्य हुन्छ बेचामा भेजे छैन बुद्धि हाल्न भाइ के भने मैले अब बुझिहाल्न भाइ लास्ट राउन्ड मैले पुरै लाइन बिर्सेको त्यसैले त फ्रिस्टाइल हान्दै कुदिहाले भाइ डुबिहाले भाइ नसामा हेर्न मलाई कति धेरै मजा आ यसको टाउकोमा 7.5 को दशा आ मुझी बुझ्दैन मेरो कुरा गदा जा सक्यो।